इन्ट्रोडक्सन टु लिब्रेअफिस क्याल्कको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्ने छौं: लिब्रेअफिस क्याल्कको परिचय, लिब्रेअफिस क्याल्कमा विभिन्न टुलबारहरू, कसरी क्याल्कमा नयाँ डकुमेन्ट बनाउने, कसरी एउटा डकुमेन्ट खोल्ने, कसरी क्याल्कमा एउटा डकुमेन्ट सेभ गर्ने र बन्द गर्ने। लिब्रेअफिस क्याल्क लिब्रेअफिस सुटको स्प्रेडशीट भाग हो। राइटरले धेरै मात्रामा टेक्स्ट जानकारीमा काम गरे जस्तै स्प्रेडशीटले संख्यात्मक जानकारीसँग काम गर्छ। यसलाई नम्बरहरूको भाषाको सफ्टवेयर भन्न सकिन्छ। यो माइक्रोसफ्ट अफिस सुटको माइक्रोसफ्ट एक्सेल जस्तै हो। यो एउटा निशुल्क र खुला स्रोत हो जसलाई कपी, पुनः प्रयोग र निशुल्क बाड्न सकिन्छ। लिब्रेअफिस सुट सुरु गर्न तपाई माइक्रोसफ्ट विन्डोज 2000 वा माथिका संस्करणहरू जस्तै माइक्रोसफ्ट विन्डोज एक्सपी वा माइक्रोसफ्ट विन्डोज 7 वा तपाई GNU वा लिनक्स पनि अपरेटिङ सिस्टमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हामी उबुन्टु लिनक्स 10.04 संस्करण अपरेटिङ सिस्टममा लिब्रेअफिस सुट 3.3.4 संस्करण प्रयोग गर्दै छौं। यदि तपाईसँग लिब्रेअफिस सुट इन्स्टल छैन भने तपाई सिनेप्टिक प्याकेज म्यानेजर प्रयोग गरी क्याल्क इन्स्टल गर्न सक्नुहुन्छ। सिनेप्टिक प्याकेज म्यानेजरको बारेमा अझ जान्न कृपया यो वेबसाइटको उबुन्टु लिनक्स ट्युटोरियल हेर्नुहोला र तलको निर्देशन प्रयोग गरी लिब्रेअफिस सुट डाउनलोड गर्नुहोस्। विस्तृत निर्देशनहरू लिब्रेअफिस सुटको पहिलो ट्युटोरियलमा उपलब्ध छ। सम्झनुहोस् कि इन्स्टल गर्दा क्याल्कको लागि कम्प्लिट इन्स्टल छान्नुहोस्। यदि तपाईले लिब्रेअफिस सुट पहिले नै इन्स्टल गरिसक्नु भएको छ भने तपाईको स्क्रिनको माथि रहेको एप्लिकेसन विकल्पमा क्लिक गर्दा लिब्रेअफिस क्याल्क पाउनुहुनेछ र अफिस र लिब्रेअफिस विकल्पमा क्लिक गर्नुहोस्। विभिन्न लिब्रेअफिस सामग्री सहित एउटा नयाँ डायलग बक्स देखा पर्छ। लिब्रेअफिस क्याल्क प्रयोग गर्न नयाँ डायलग बक्सको स्प्रेडशीटमा क्लिक गर्नुहोस्। यसले मुख्य क्याल्क विन्डोमा एउटा खाली डकुमेन्ट खोल्छ। अब क्याल्क विन्डोको मुख्य अंगहरू हेरौं। क्याल्कको डकुमेन्टलाई वर्कबुक भनिन्छ। एउटा वर्कबुकमा धेरै सिट सहितको स्प्रेडशीट हुन्छ। हरेक स्प्रेडशीटमा कोठाहरू पंक्ति र कोलममा मिलाइएका हुन्छन्। हरेक पंक्ति एउटा नम्बर र हरेक कोलम एउटा अक्षरले जनाउँछ। एउटा पंक्ति र कोलममा काटिएको भाग जनाउने कुनै एउटा कोठा बुझाउन सम्बन्धित पंक्ति, नम्बर र कोलमको अक्षर प्रयोग गरिन्छ। कोठाहरूमा टेक्स्ट, नम्बरहरू, फर्मुला र हेर्न र हेरफेर गर्नको लागि थप डाटा राख्न सकिन्छ। हरेक स्प्रेडशीटमा धेरै सिट र हरेक सिटमा 10 लाख भन्दा बढी पंक्ति र 1000 जति कोलम हुन्छ, जसमा एउटा सिटमा मात्र 100 करोड कोठाहरू हुन्छन्। क्याल्क विन्डोमा विभिन्न टुलबारहरू जस्तै टाइटल बार, मेनु बार, स्ट्यान्डर्ड टुलबार, फर्मेटिङ बार, फर्मुला बार र स्ट्याटस बार आदि रहेका छन्। यी टुलबार बाहेक त्यहाँ माथि दुई अन्य क्षेत्रहरू छन्: इनपुट लाइन र नेम बक्स। टुलबारमा हामीले अति प्रयोग गर्ने विकल्पहरू रहेका छन् जुन हामी यस ट्युटोरियलमा अघि बढ्दै जाँदा सिक्ने छौं। अब तपाईको तल्लो कुनामा सिट 1, सिट 2 र सिट 3 नाम गरेका स्प्रेडशीट रहेका छन्। यी ट्याबहरूले हरेक सिटमा सेतो ट्याब सहित हेर्न मिल्ने एउटा सिट देखाउँछन्। अर्को सिटमा क्लिक गर्दा त्यो सिट देखाउँछ र त्यसको ट्याब सेतो हुन्छ। स्प्रेडशीटको मुख्य भाग जहाँ डाटा एन्टर गरिन्छ त्यहाँ विभिन्न कोठाहरू ग्रिडको रूपमा रहन्छ। हरेक कोठा एउटा पंक्ति र कोलममा काटिएको छ। कोलमहरूको माथि र पंक्तिहरूको बायाँ अक्षर र नम्बरहरू सहित बक्सको श्रृंखला रहेको छ। यी कोलम र पंक्तिका हेडर हुन्। कोलम A मा सुरु हुन्छ र दायाँ जान्छ।
पंक्ति 1 मा सुरु हुन्छ र तल जान्छ। यी कोलम र पंक्तिका हेडरले कोठाको जानकारी राख्छ जुन नेम बक्स फिल्डमा देखा पर्छ। क्याल्कको विभिन्न अंगहरूको जानकारी लिएपछि अब हामी लिब्रे अफिस क्याल्कमा कसरी नयाँ डकुमेन्ट खोल्ने भनी सिक्ने छौं। तपाई स्ट्यान्डर्ड टुलबारको न्यू आइकनमा क्लिक गरी नयाँ डकुमेन्ट खोल्न सक्नुहुन्छ वा मेनु बारको फाइल विकल्प अनि न्यू र अन्त्यमा स्प्रेडशीट विकल्प प्रयोग गर्न सक्नुहुन्छ। तपाई दुवै अवस्थामा नयाँ क्याल्क विन्डो खुलेको देख्न सक्नुहुन्छ। अब हामी स्प्रेडशीटमा कसरी एउटा पर्सनल फाइनान्स ट्र्याकर बनाउने सिक्ने छौं। अब स्प्रेडशीटको केही कोठाहरुमा कसरी डाटा एन्टर गर्ने हेरौं। त्यसैले स्प्रेडशीटको पहिलो सिटको कोठाको सन्दर्भ A1 मा क्लिक गर्नुहोस्। हेडिङ SN टाइप गरौँ जसको मतलब हामीले स्प्रेडशीटमा राख्ने वस्तुहरुको क्रम संख्या हो। अब B1 कोठा सन्दर्भ क्लिक गरी अर्को हेडिङ आइटम्स टाइप गरौँ। हामीले स्प्रेडशीटमा प्रयोग गर्ने सबै वस्तुहरु यो हेडिङ मुनि रहनेछन्। यसैगरी क्रमशः कोठाहरु C1, D1, E1, F1 र G1 मा क्लिक गरी हेडिङको नाम कस्ट, स्पेन्ट, रिसिभ्ड, डेट र अकाउन्ट लेख्नुहोस्। हामी पछि हरेक कोलम मुनि डाटा इन्टर गर्ने छौं। एकचोटी स्प्रेडशीटमा लेख्ने काम सकेपछि पछिको लागि यसलाई सेभ गर्नुपर्छ। यो फाइल सेभ गर्नु मेनु बारको फाइल अनि सेभ एज विकल्पमा क्लिक गर्नुहोस्। एउटा डायलग बक्स देखा पर्छ जहाँ तपाईले नेम फिल्डमा आफ्नो फाइलको नाम इन्टर गर्नुपर्छ। फाइलको नाम पर्सनल फाइनान्स ट्र्याकर इन्टर गर्नुहोस्। नेम फिल्ड मुनि सेभ इन फोल्डर फिल्ड रहेको छ जहाँ तपाईको फाइल रहने फोल्डरको नाम राख्नुपर्छ। त्यसैले सेभ इन फोल्डर फिल्डको डाउन एरोमा क्लिक गर्नुहोस्। फोल्डरको सूची देखा पर्छ। यहाँ हामी आफूले चाहेको फोल्डर छान्न सक्छौं। हामी डेस्कटप विकल्पमा क्लिक गर्छौं र फाइल डेस्कटपमा सेभ हुन्छ। अब डायलग बक्सको फाइल टाइप विकल्पमा क्लिक गर्नुहोस्। यसले तपाईलाई धेरै फाइलको प्रकार वा एक्सटेन्सन देखाउँछ जसमा हामी हाम्रो फाइल सेभ गर्ने छौं। लिब्रे अफिस क्याल्कको डिफल्ट फाइलको प्रकार ओडीएफ स्प्रेडशीट हो जसले .ods एक्सटेन्सन दिन्छ। ओडीएफ को मतलब ओपन डकुमेन्ट फर्मेट हो। .ods फर्मेटमा सेभ गरेको फाइल लिब्रे अफिस क्याल्कमा खोल्न सकिन्छ। साथै तपाईको फाइललाई .xml, .xlsx र .xls फर्मेटमा सेभ गरी एमएस अफिस एक्सेल प्रोग्राममा खोल्न सकिन्छ। अर्को चर्चित फाइल एक्सटेन्सन जुन प्राय प्रोग्राममा खुल्छ त्यो .csv हो। यो प्राय स्प्रेडशीट डाटालाई टेक्स्ट फाइल फर्मेटमा भण्डार गर्न प्रयोग गरिन्छ जसले फाइलको साइज उल्लेख्य मात्रामा घटाउँछ र सजिलै सार्न पनि सकिन्छ। हामी ओडीएफ स्प्रेडशीट विकल्पमा क्लिक गर्छौं। तपाई फाइलको प्रकार ओडीएफ स्प्रेडशीट र ब्राकेट भित्र .ods फाइल टाइप विकल्पसँगै देख्नुहुनेछ। सेभ बटनमा क्लिक गर्नुहोस्। तपाई यसरी क्याल्क विन्डोमा फर्कनुहुनेछ जसको टाइटल बारमा तपाईले दिएको फाइलको नाम र एक्सटेन्सन छ। माथि चर्चा गरिएका फर्मेट बाहेक स्प्रेडशीटलाई .html फर्मेटमा पनि सेभ गर्न सकिन्छ जुन एउटा वेब पेज फर्मेट हो। यो पहिले वर्णन गरे जस्तै गरिन्छ। मेनु बारको फाइल विकल्पमा अनि सेभ एज विकल्पमा क्लिक गर्नुहोस्। अब फाइल टाइप विकल्प अनि एचटीएमएल डकुमेन्ट र ब्राकेट भित्र openoffice.org क्याल्क विकल्पमा क्लिक गर्नुहोस्। यो विकल्पले डकुमेन्टलाई .html एक्सटेन्सन दिन्छ। सेभ बटनमा क्लिक गर्नुहोस्। अब डायलग बक्सको आस्क व्हेन नोट सेभिङ इन ओडीएफ फर्मेट विकल्पमा एउटा चेक राख्नुहोस्। अन्त्यमा कीप करेक्ट फर्मेट विकल्पमा क्लिक गर्नुहोस्।
तपाई देख्नुहुनेछ कि डकुमेन्ट .html एक्सटेन्सनमा सेभ हुन्छ यो फर्म्याट हामीले हाम्रो स्प्रेडशीटलाई वेब पेजको रूपमा वेब ब्राउजरले खोल्न चाहेमा प्रयोग गर्न सक्छौं डकुमेन्टलाई खाली स्ट्यान्डर्ड टुलबारको एक्सपोर्ट डाइरेक्टली एज पीडीएफ विकल्प प्रयोग गरी पीडीएफ फर्म्याटमा लैजान सकिन्छ पहिले जस्तै सेभ गर्न चाहेको स्थान छान्नुहोस् वैकल्पिक रूपमा मेनु बारको फाइल विकल्प अनि एक्सपोर्ट एज पीडीएफ विकल्पमा क्लिक गरी सो कार्य गर्न सक्नुहुन्छ देखा परेको डायलग बक्सको एक्सपोर्ट विकल्पमा क्लिक गरी सेभ बटन क्लिक गर्नुहोस् एउटा पीडीएफ फाइल बन्नेछ फाइल अनि क्लोजमा क्लिक गरी यो फाइल बन्द गरौँ अब हामी कसरी अफिस क्याल्कमा भइरहेको डकुमेन्ट खोल्ने भनी सिक्ने छौं हाल भएको डकुमेन्ट खोल्न मेनु बारको फाइल मेनु अनि ओपन विकल्पमा क्लिक गर्नुहोस् स्क्रिनमा एउटा डायलग बक्स देखा पर्छ यहाँ तपाईले आफ्नो डकुमेन्ट सेभ गर्नुभएको फोल्डर पत्ता लगाउनुहोस् अनि डायलग बक्सको माथिल्लो बायाँ कुनाको सानो पेन्सिल बटनमा क्लिक गर्नुहोस् यसको नाम टाइप a फाइल नेम रहेको छ यसले लोकेसन बार फिल्ड खोल्छ यहाँ तपाईले खोज्नु भएको फाइलको नाम टाइप गर्नुहोस् हामी फाइलको नाम पर्सनल फाइनान्स ट्र्याकर टाइप गर्छौं अब देखा पर्ने फाइलको सूचीमा पर्सनल फाइनान्स ट्र्याकर.ods छान्नुहोस् अब ओपन बटनमा क्लिक गर्नुहोस् तपाई पर्सनल फाइनान्स ट्र्याकर.ods फाइल खुलेको देख्नुहुनेछ वैकल्पिक रूपमा तपाई भइरहेको फाइल टुलबारको माथि ओपन आइकनमा क्लिक गरेर र बाँकी प्रक्रिया पहिले जस्तै गर्न सक्नुहुन्छ तपाई क्याल्कमा माइक्रोसफ्ट एक्सेल को .xls र .xlsx एक्सटेन्सन फाइल पनि खोल्न सक्नुहुन्छ अर्को कसरी कुनै फाइललाई हेरफेर गरेर सोही फाइलको नाममा सेभ गर्ने हेर्ने छौं फाइलको हेडिङलाई गाढा र यसको फन्ट साइज ठूलो बनाएर हेरफेर गरौँ पहिले A1 कोठामा क्लिक गर्नुहोस् लेफ्ट माउस बटन क्लिक गरी यसलाई सबै हेडिङतिर तानेर एसएन कस्ट स्पेन्ट रिसिप्ट डेट र अकाउन्ट छान्नुहोस् यसले टेक्स्ट छानी यसलाई रंगीन बनाउँछ अब माउस बटन छोड्नुहोस् टेक्स्ट रंगीन भएको हुनुपर्छ अब स्ट्यान्डर्ड टुलबारको बोल्ड आइकनमा क्लिक गर्नुहोस् हेडिङ अब गाढा हुन्छ अब हेडिङको फन्ट साइज बढाऊ हेडिङ छानौं र टुलबारको फन्ट साइज फिल्डमा क्लिक गर्नुहोस् ड्रप डाउन मेनुबाट 14 छानौं अब तपाई हेडिङको फन्ट साइज बढेको देख्नुहुनेछ अब हामीले प्रयोग गरिरहेको फन्ट स्टाइल बदलौं त्यसैले फन्ट नेम फिल्डको ड्रप डाउन मेनुमा क्लिक गरी फन्टको नाम बिटस्ट्रिम चार्टर छान्नुहोस् चाहिएको फेरबदल गरेपछि सेभ आइकनमा क्लिक गर्नुहोस् यदि तपाई डकुमेन्ट सेभ गरेपछि यसलाई बन्द गर्न चाहनुहुन्छ भने मेनु बारको फाइल मेनुको क्लोज विकल्पमा क्लिक गर्नुहोस् यसले तपाईको फाइल बन्द गर्छ यसरी हामी यस लिब्रे अफिस क्याल्कको स्पोकन ट्युटोरियलको अन्त्यमा आइपुगेका छौं संक्षिप्तमा हामीले यी कुरा सिक्यौं लिब्रे अफिस क्याल्कको परिचय लिब्रे अफिस क्याल्कको विभिन्न टुलबारहरु क्याल्कमा कसरी नयाँ डकुमेन्ट खोल्ने भइरहेको डकुमेन्ट कसरी खोल्ने कसरी क्याल्कमा कुनै डकुमेन्ट सेभ र बन्द गर्ने बोधकार्य क्याल्कमा एउटा डकुमेन्ट खोल्नुहोस् यसलाई स्प्रेडशीट practice.ods को नाममा सेभ गर्नुहोस् हेडिङको नाम सिरियल नम्बर नेम डिपार्टमेन्ट र स्यालेरी लेख्नुहोस् हेडिङ अन्डरलाइन गरी यसको साइज 16 मा बढाउनुहोस् र फाइल बन्द गर्नुहोस् तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षिप्त विवरण दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टिम
स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक हिस्सा हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ spoken-tutorial.org/nmeict-intro यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ सहभागिताको लागि धन्यवाद